We're going to visit one of the villages where we'll see vermicomposting, how the local people there have found a new solution, an alternative to chemical fertilizers. They're using worms to biodegrade all the household waste materials and turn them into organic compost fertilizer. I'm a kisan. हामी यही गडौले मल खेती सब्जी खेती गडौले मल सम्बन्धी मलको समस्या पनि छ फोहोरको समस्या पनि छ फोहोरहरू बाहिर सब्जीहरू काटेको त्यो बाहिर अधि फालेको सब्जीहरूलाई ल्याएर हामीले त्यसको झाङ्कटाहरू ल्याएर यस्तै ब्याग बनाएर त्यहाँबाट यसमा राखेर अनि यसमा राखिसकेपछि यो भरिसकेपछि यसलाई गडौला राखेर हामीले यसको स्या मल नभएको नै बाहिरको मलले हामीलाई केही काम भएन त्यही भएर हामी यसको यो गडौली मलबाट एकदम राम्रो छ हामीलाई त्यही भएर गडौली मल बनाउने गडौली मल बेच्ने हामीले गडौला पनि बेचिसक्यो लगभग दुई एक डेढ लाखको गडौला बेच्यो गडौलाहरू राख्ने गडौला बेच्ने मल बेच्ने गरेछौँ हामीले माटो एकदम हल्का गराउँछ यसले एउटा कुरा यो माटो जाउनु जाम परेको माटोहरू त्यो युरिया खात राख्दा त्यो माटो जाम हुन्छ यो राख्दा एकदम माटो हल्का हुन्छ माटोलाई एकदम राम्रो काम गर्छ फलहरू पनि त्यस्तो कि अब राम्रो हुँदै जान्छ जे चिज पनि लगाउँदाखेरि राम्रो हुन्छ गडौली मूल जुन छ उत्पादन गरिन्छ नि यो हामीले प्र्याक्टिकली बुझ्दाखेरि चाहिँ अब बिरुवा उत्पादन गर्दाखेरि युरिया र डिएपीको भन्दा यो चाहिँ अझै सहज तरिकाले चाहिँ उत्पादन भएर मोटोपन र राम्रो आउने र हाम्रो पर्यावरणलाई र चाहिँ धरती मातालाई सबभन्दा चाहिँ वातावरणीय हिसाबले चाहिँ राम्रो छ यो खास गरी हाम्रो पार्वती पाण्डे उहाँ म्याडम हुनुहुन्छ उहाँले चाहिँ उहाँको परिवार नै यो यसमा पहिलेदेखि संलग्न हुनुभएको र यो यसलाई विस्तार गर्दै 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 उहाँहरू चाहिँ एउटा चाहिँ स्रोत व्यक्तिको रूपमा उहाँहरू चाहिँ अगाडि बढ्नुभएको छ उहाँहरूले दुवै गडौला मल पनि बिक्री गर्नुहुन्छ भने गडौलाको जुन मलको लागि आवश्यक पर्ने बिउ जुन गडौला हो उहाँको पनि बिक्री गर्नुभएको छ योभन्दा त्यो सँगसँगै लगत्तै फेरि अन्य किसान समूहहरूलाई पनि यहाँ निम्तो दिएर उहाँहरूले त्यो यो प्राविधिक ज्ञानहरू समेत दिने र त्यसपछि हामीलाई समेत निम्तो गरेर अनि नगरपालिकाबाट पनि प्राविधिकहरूलाई निम्तो गरेर उहाँहरूले चाहिँ त्यसमा सहजीकरण गर्नको लागि हामीलाई चाहिँ बेला बेलामा बोलाइरहनु भएको छ र पछिल्लो चरणमा चाहिँ उहाँहरूले यो तरकारीलाई चाहिँ अलिकति अब अलिकति स्केल अप गर्न आवश्यक छ भन्ने हिसाबले उहाँ जुन जमिनमा रहेको लिजमा लिनुभएको छ र उहाँले व्यावसायिक रूपमा तरकारी खेती गरिरहनु भएको छ र पाँचजना परिवारहरूको उहाँको आफ्नो परिवार र सँगसँगै छजना चाहिँ अरू यो गाउँमा अन्य ठाउँमा बस्नुहुने व्यक्तिहरूलाई किसानहरूलाई चाहिँ उहाँ रोज वर्षभरि नै रोजगारी प्रदान पनि गर्नुभएको छ चाहिन्छ फुलपाती चाहिँ बरिलाई फुलपाती आछेटा